भाइ बहिनीहरू नमस्कार। भाइ बहिनीहरूलाई कक्षा 10 को यो नयाँ कक्षामा हार्दिक स्वागत छ। आज हामी म सडक बोल्दैछु शीर्षकको कविता अध्ययन गर्नेछौँ, पढ्नेछौँ। भाइ बहिनीहरूलाई अघिल्लो कक्षामा मैले चर्चा गरिसकेको छु कि कविता दुई प्रकारको हुने गर्छ। एउटा गद्य कविता, अर्को पद्य कविता। शैलीका हिसाबले कवितालाई गद्य र पद्य गरेर दुई भागमा वर्गीकरण गरिएको पाइन्छ। पद्य कवितालाई अर्को शब्दमा छन्दबद्ध कविता पनि भनिन्छ। अर्थात् निश्चित लयमा, बाहिरी लयमा गाउन मिल्ने, प्रत्येक पाउमा समान खालका अक्षर संरचना रहेका कविता पद्य कविता हुन् भने आन्तरिक लयमा सीमित रहेको, बाहिर लयमा गाउन कठिन हुने र आन्तरिक लयको प्रवाह मात्रै बग्ने र गाउन बाह्य लयमा गाउन कठिन हुने कविता गद्य कविता हो। प्रत्येक पंक्तिमा अर्थात् प्रत्येक पाउमा बराबरी समान अक्षर सङ्ख्याहरू नरहेका कवितालाई गद्य कविता भनिन्छ। भाइ बहिनीहरूले कक्षा 9 मा यात्रा सुरु गरौँ शीर्षकको कविता पनि पढिसक्नु भएको छ, जुन गद्य कविता हो। त्यस्तै आज हामी कक्षा 10 को म सडक बोल्दैछु नामक कविता पढ्नेछौँ। यस कविताका लेखक नेपाली साहित्यका चर्चित र स्थापित लेखक, कवि, साहित्यकार पारिजात हुनुहुन्छ। भाइ बहिनीहरू, म पारिजातको बारेमा थोरै कुरा गर्न चाहन्छु। पारिजातको जन्म विषम 1994 भनिएको छ। भाइ बहिनीहरू, यो अलिकति दुविधायुक्त रहेको छ। यसमा कतिपय समीक्षकहरूले फरक फरक धारणा राखेको पाइन्छ। कतै 94, कतै 90 उल्लेख गरिएको छ। धेरै ठाउँमा 94 उल्लेख गरिएको हुनाले म 94लाई यहाँ प्रस्तुत गरिरहेको छु। विषम 1994 साल दार्जिलिङको लिगिया चिया कमानमा भएको थियो। उनी जीवनभरि बाथ रोगले थला परेकी थिइन् र पनि शरीरले साथ नदिएर पनि लेखन कर्ममा निरन्तर लाग्ने अथक साधिकाको रूपमा पारिजात रहेकी छिन्। आज पारिजात 2050 सालमा उनको मृत्यु भयो। आज उनी यस संसारमा छैनन्, तर पनि उनले दिएका अमूल्य महत्त्वपूर्ण कृतिहरूले गर्दा आज पनि नेपाली साहित्यिक पाठकहरूको माझ उनी अमर भएर रहेकी छिन्। उनका महत्त्वपूर्ण धेरै कृतिहरू प्रकाशित छन्, जसमध्ये शिरीषको फूल, मैले नजन्माएको छोरो, परिभाषित आँखाहरू, बधशाला जाँदा आउँदा, उसले रोजेको बाटो लगायत धेरै कृतिहरू छन् भने आकाङ्क्षा उपन्यास र कथाका कृतिहरू, त्यसै गरी आकाङ्क्षा, वैशालु वर्तमान र पारिजातका कविताहरू गरेर 3वटा कविता सङ्ग्रहहरू पारिजातका प्रकाशित छन्। खास गरी पारिजात नेपाली साहित्यकी विसङ्गतिवादी प्रगतिवादी साहित्यकार हुन्। हुन त पारिजातको कविता लेखनको यात्रालाई 3 खण्डमा बाँडेर हामीले हेर्नुपर्छ। सुरुवातको समयमा पारिजात भावुक कविको रूपमा प्रस्तुत भएकी देखिन्छन् भने बीचको कालखण्डमा पारिजातमा विसङ्गतिवादी अस्तित्ववादी चिन्तन अर्थात् शून्यवादी चिन्तनबाट आधारित सिर्जनाहरू, कविताहरू लेखिएको पाइन्छ। त्यसै गरी अन्तिम कालखण्डमा पारिजातमा वैचारिक रूपले जुन परिष्कृतपन आएको देखिन्छ र प्रगतिवादी धारका सामाजिक न्यायको पक्षमा शोषण, दमन, अन्याय, अत्याचारबाट मुक्तिको लागि सङ्घर्ष गर्नुपर्ने जुन वर्गीय चिन्तन छ, त्यस दृष्टिले चाहिँ पछिल्ला समयका कविताहरू लेखिएको पाइन्छ। र यो कविता म सडक बोल्दैछु चाहिँ वैशालु वर्तमानबाट साभार गरिएको कविता हो। भाइ बहिनीहरू, आज हामी यो कविता को बारेमा छलफल गर्नेछौँ। अब म कविता भाइ बहिनीहरूलाई वाचन गरेर सुनाउँछु। मैले अगाडि पनि भने भाइ बहिनीहरू कि गद्य कवितालाई हामी बाहिरी लयमा गाउन सक्दैनौँ, किनभने गद्य कवितामा निश्चित खालको प्रत्येक पाउमा निश्चित अक्षरहरूको समानता हुँदैन। प्रत्येक पंक्तिमा फरक फरक अथवा असमान शब्द संरचना र अक्षर संरचना रहेको हुन्छ। त्यस हुनाले यसलाई हामी वाचन चाहिँ गर्छौँ, गति, यति, लयको ख्याल गरेर वाचन गर्छौँ। म यो कविता वाचन गर्न गइरहेको छु। म सडक बोल्दैछु। फनको मारेर घाँटी अथवा कम्मरमा कसैको
पछ्याएर जाने म होइन। सर्प जस्तै सलल्ल बगेर कसैलाई तर्साउन सक्ने होइन म, किनकि पहाड र चट्टानहरू ब्लास्टिङ गरी निर्माण गरिएको र सम्भार नगरिएको म निश्चल निश्चल सडक बोल्दैछु। मान्छेहरू ममाथि गुड कुद, चिप्लेटी खेल, कवाज खेल, गिर खेल, सवारीका साधनहरू र तिमीहरू पनि रातो दिन ताती बाँधेर गुड, छेकथुन म गर्ने होइन। यात्रुवाहक बस र मालवाहक ट्रक जुधाउने म होइन, मैले भनेर ट्याङ्करले बसलाई पास नदिएको होइन। जोगीमारा, नागढुङ्गा र कुरेनघाट, ओडारे भिर, लाङ्रे भिर र बाँदरे भिरबाट बस खसाल्ने म होइन। बेकाल मर्ने यतिका त्रासद मृत्युहरूको म जिम्मेवार छैन, मलाई गाली नगर। सडक हुँ बाढीमा डुब्न सक्छु, सडक हुँ पहिरोले पुरिन सक्छु, माटो ढुङ्गा पन्छाए, पानीको भेल तह लगाए, फेरि देखिन सक्छु, जोडिएर फेरि चालु हुन सक्छु। सडक हुँ हराउँदिन, सडक हुँ कहिल्यै भाँचिन्न, मसँग यति नै अपेक्षा राख। मलाई झुर सडक, खत्तम र रद्दी सडक भन्नेहरू, आफूलाई कुखुराको गुलाफी फुल सम्झेर सुरक्षित घुमफिर गर्नेहरू, जसलाई सोध्नुपर्ने हो उसैसित सोध, जसलाई सोध्नुपर्ने हो उहीसित सोध, उहीसँग सोध। सडक किन यस्तो भयो, मलाई मात्र सरापेर भएन। म लान्छित, थकित र शब्दहीन सडक बोल्दैछु। म लान्छित, थकित र शब्दहीन सडक बोल्दैछु। धन्यवाद।